कोठा तो सफा राम्रो छ, संगतिया पनि बडा पढ्ने हुनुहुन्छ, मजा आउँछ। तर एउटा मात्र बिस्तारा छ, यस्तो मोटासँग कसरी सुत्ने, थिचेर मारिदिन्छ। कसको रुममा चिरा भाइ? बाहिर ढोकामा मेरो नम्बर लागेछ, रुम नम्बर 207। हामी रामेश्वर यादव, जनकपुर धरमपुर से। हामी यस होस्टेलको वार्डन सुनिल रावल। यो सेटअपबाट चिन्दैनस्? बाहिर नम्बर प्लेट हेरेर आएनस्? हेरे थियो, म फेरि हेरेर आउँछु। पहिला पनि मेडिकल कलेजका स्टुडेन्टले यत्तिकै रुवाए, यो पटक पनि इन्जिनियरिङ कलेजका केटाहरूले दुःख नै दिने भए। आइपुग्यो। अरे पण्डित जी, कस्तो लाग्यो 207 नम्बरको कोठा? पण्डित जी त अनि काशी जानलाई इन्डियाको रेलमा हुनु पर्ने, कहाँबाट यो होस्टेलको जेलमा आइपुग्यो भाइ? अरे पण्डित जी, पोका पुन्तुरो त टन्नै ल्याउनु भएको छ, खै हेरौँ। छोड्दै कटा भाइ, त्यो छोड्दै छोड्दै। पण्डितजीको काशीको प्रसाद होला। प्रसाद बाँच्छस् कि? साला हाम्रो इन्ट्रो पनि भएको छैन, मलाई चिन्छस्? चिन्दैन। ओइ सम्राट, भन भन, म को हुँ? पिके। कस्तो हो यो नाम? हो त इखा के पिके। माथा खराब गर्छस् त, पिके डोन भन। पिके डोन। ओइ तेरो नाम के हो? रामेश्वर यादव। रामेश्वर चोर होइन दाई, रामेश्वर यादव। तेरो त रामेश्वर, तेरो त नामै भगवानको नाम जोड्याएको छ। भक्ति भजन त टन्नै गाउँदो होलास्। ल एउटा भजन गाएर सुना त भाइ। आउँदैन। के रे आउँदैन रे, छिटो गा भनेको। लु एउटा गा। आउँदैन दाई। आउँदैन? ल म सिकाइदिन्छु, भोलिदेखि यो होस्टेलमा त्यही भजन गाउने। ल सुन। ओम जय कन्या रानी, छिटो छिटो। ओम जय कन्या रानी, छिटो छिटो। ओम जय कन्या। ओइ साले जा, अहिले हनुमान होलास् त, जा छिटो, हनुमान होलास् साले। ओम जय कन्या रानी, ओम जय कन्या रानी। दाइ मेरो कन्ट्री।